साथीहरु अहिले नेपाली बजारमा विभिन्न कम्पनीका शेयरहरु चाहिँ निष्कासन भइरहेका हुन्छन् र हामीहरुले त्यो पनि हामीले फिल अप गरिरहेका हुन्छौ हामीले आईपीओ चाहिँ भइरहेका हुन्छौ र हामीहरुलाई आईपीओ परे कि परेन एफपीओ परे कि परेन कसरी थाहा पाउने त आजको यस भिडियोमा रहेर तपाईहरुलाई हामीले अप्लाई गरेको आईपीओ वा एफपीओ परे कि परेन कसरी हामीले सजिलै थाहा पाउन सकिन्छ आज यस भिडियोमा रहेर तपाईहरुलाई मैले सिकाउने छु नमस्कार साथीहरु म पशुपति जीसी आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा रहेर तपाईहरुलाई हामीहरुले अप्लाई गरेको जुन शेयर हुन्छ जुन आईपीओ हुन्छ त्यो चाहिँ हामीलाई अलॉटमेन्ट भइसकेपछि चाहिँ पर्यो कि परेन कसरी थाहा पाउने त त्यो चाहिँ तपाईहरुलाई सिकाउने छु र हाम्रो यस च्यानलमा तपाईहरु पहिलो चोटी चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र जानकारीको लागि साथीभाइहरुलाई शेयर गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ तपाईहरुलाई ढिला नगरीकन म कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ अब तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु अब जाउँ कम्प्युटरको स्क्रिन तर्फ प्रथम तपाई क्रोम ब्राउजर ओपन गर्नुपर्छ वा तपाईको जुनसुकै तपाईलाई सहज लाग्छ त्यो चाहिँ ओपन गरिसकेपछि तपाईहरु www.meroshare.cds.com.np चाहिँ टाइप गर्नुपर्ने हुन्छ यहाँ माथि र त्यहाँ टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्दछ र यहाँ तपाईले आफ्नो डीपी हाल्नुपर्छ र युजर नेम र पासवर्ड हानेर चाहिँ लगइन गर्नुपर्छ म चाहिँ यहाँ आफ्नो बैंक अकाउंट र यूजर नेम र पासवर्ड हान्न लागिरहेको छ तपाई पनि आफ्नो हान्नु होला त्यसपछि यसलाई लगइन गर्नुहोस् र लगइन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्दछ र त्यो सबै खुलिसकेपछि यहाँ तपाई जानु पर्ने हुन्छ माई आस्मामा जानु पर्छ यहाँ माथि सबै खुलेको हुन्छ त्यसमध्येको यो माई आस्पा भन्ने हुन्छ यसमा चाहिँ क्लिक गर्नुस् र यहाँ सुरुमा यस्तो देखाउँछ कुन-कुन बैंकको चाहिँ अहिले अप्लाई फर इशू गर्नको लागि मिल्ने चाहिँ अहिले खुलिरहेको छ त्यो सम्पूर्ण देखाउँछ यहाँ तपाई देख्न सक्नुहुनेछ प्राइम डिबेन्चर खुलेको छ सनराइजको पनि खुलेको ग्लोबल आईएमई बैंकको डिबेन्चर खुलेको छ यी तीनवटा चाहिँ अहिले खुलिरहेको छ त्यसमा तपाईहरुले अप्लाई गर्नु पर्यो भने चाहिँ यहाँ क्लिक गरेर अप्लाई गर्न सक्नुहुनेछ र आज म तपाईहरुलाई कसरी हामीले अलॉटमेन्ट भएको जुन शेयर हुन्छ त्यो चाहिँ परे नपरे कसरी थाहा पाउन सकिन्छ त्यसको बारेमा आजको भिडियो लिएर आएको छु त्यसको लागि तपाईहरु चाहिँ यो यस मध्येको तेर्सोमा रहेको यो एप्लिकेशन रिपोर्ट भन्ने रहेको छ यहाँ चाहिँ क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईहरुले भर्नु भएको चाहिँ यहाँ शेयरको देखिन्छ र यो माथि सर्वप्रथम ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड लेखेको छ र यसको आईपीओ चाहिँ आज निष्कासन हुँदै छ यसको अलॉटमेन्ट चाहिँ आज हुन लागिरहेको छ र मैले यो भन्दा पहिले तपाईहरुलाई परे नपरेको थाहा पाउनको लागि जस्तै महिला लघु वित्त नै ग्रीन लाइफ हाइड्रो पावर लिमिटेड को जस्तै यसको हेर्नु पर्यो भने यहाँ रिपोर्ट भन्ने रहेको छ यो रिपोर्टमा क्लिक गर्नुहोस् र रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ र यहाँ यस्तो आइसकेपछि यहाँ माथि इश्यू म्यानेजर बैंक अफ काठमाडौँ लिमिटेड सबै आउँछ र यहाँ अप्लाई क्वांटिटी 10 र अमाउन्ट 100 1000 अमाउन्ट चाहिँ 1000 र बैंक सनराइज कम्बेङमा चाहिँ ब्रान्च यस्तो भनेको छ अकाउन्ट नम्बर र यहाँ स्टेटसमा चाहिँ तपाईको मेन तपाईलाई परे नपरेको हेर्ने भनेको चाहिँ यो स्टेटसमा हो यहाँ चाहिँ तपाईको अलॉटेड लेखेको हुन्छ र नपर्यो भने चाहिँ नट अलॉटेड लेखेको हुन्छ र पर्यो भने चाहिँ अलॉटेड लेखेको हुन्छ र अलॉटेड क्वांटिटी कति छ त्यो पनि यहाँ लेखेको हुन्छ यसरी तपाईले सरल तरिकाले चाहिँ थाहा पाउन सक्नुहुन्छ आफूलाई परेको नपरेको चाहिँ यो किसिमले तपाईले सहज रूपमा चाहिँ थाहा पाउन सक्नुहुनेछ जुन शेयर चाहिँ अलॉटेड भइसकेपछि आफू हेर्नु पर्यो भने तपाई मेरो शेयरमा आएर चाहिँ यसरी चाहिँ तपाईले हेर्न सक्नुहुनेछ यो भिडियो तपाईलाई कस्तो लाग्यो र मन पर्यो भने यो भिडियोलाई शेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु होस् त नमस्कार जय नेपाल